कार्यक्रम फरक प्रसङ्गमा यहाँहरूलाई हार्दिक स्वागत छ। म एलपी शर्मा। आजको एक श्रृङ्खलामा हामीले एक समाजशास्त्री ललिता बस्यालजीलाई आमन्त्रण गरेका छौँ। उहाँले जेएनयू दिल्लीबाट एमफिल समाजशास्त्रमा पुरा गरी काठमाडौँ अनामनगर स्थित मदन भण्डारी मेमोरियल कलेजमा समाजशास्त्र प्राध्यापन गर्नुहुन्छ। अब आज हामीले उहाँसँग एकछिन बसेर समाजमा बढ्दै गइराखेको जुन अविश्वास, घृणा छ, बेमेल छ, यसले निम्त्याइराखेको जुन हत्या, हिंसा हो, यसलाई एक समाजशास्त्रीको दृष्टिकोणबाट कसरी विश्लेषण गर्ने र पारिवारिक र सामाजिक दायित्वहरू कसरी निर्वाह गर्ने, यस बारेमा हामी केन्द्रित रहेर कुराकानी गर्छौँ। अब विलम्ब नगरी म उहाँलाई स्वागत गर्छु। स्वागत छ म्याम। नमस्कार, धन्यवाद। अब मैले सिधै एउटा जिज्ञासा राखेँ, अघिको मैले ओपनिङमा पनि बताएको थिएँ होइन, समाजमा यसरी बढ्दै गइरहेको जुन परस्परको सौहार्दता, मेल र विश्वास चाहिँ नि एकदम बेमेल, अविश्वास र घृणामा परिणत हुँदै जाने र अन्ततत्व गएर हत्या र हिंसामा आफ्नै परिवारजनभित्रकै मानिसहरूको हत्या हिंसामा त्यसले चाहिँ नि परिणति दिने किसिमको जुन घटनाहरू घटिराखेका छ। एउटा सोसल साइन्टिस्ट नै भनौँ, सोसल साइकोलोजिस्ट हुनेकै नाते म्यामले चाहिँ कसरी हेर्नुहुन्छ यो विषयलाई? धन्यवाद। सर्वप्रथम हामीले चाहिँ समाज अहिले जुन हजुरले भनिराख्नु भएको छ त्यो भनेको एक खालको समाज परिवर्तनको कुराहरू छ। अनि यो समाज परिवर्तनमा चाहिँ अब त्यो नेगेटिभ पनि हुनसक्छ, पोजिटिभ पनि हुनसक्छ। हामीले गरिरहेको कुराहरू चाहिँ नेगेटिभ परिवर्तनका कुराहरूलाई चाहिँ अलिक फोकस हजुरको अनुसार चाहिँ भइरहेछ भन्ने लाग्छ। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामी समाजशास्त्रीय दृष्टिकोणले हेर्दा समाज परिवर्तन भनेको कुरा चाहिँ एकदमै पहिलो कुरा हो समाजशास्त्रीहरूको लागि, किनकि समाजशास्त्र नै यही समाज परिवर्तनको क्रममा जन्मिएको कुरा हो होइन। त्यसले गर्दाखेरि समाज परिवर्तन भन्ने कुरा एउटा रेगुलर प्रक्रिया हो होइन। तर त्यसमा चाहिँ हुने यी खालका परिवर्तनहरू त हजुरले भने जस्ता नेगेटिभ परिवर्तनहरू होइन, अनि नकारात्मक परिवर्तनहरूले चाहिँ कसरी यसलाई चाहिँ डिल गर्ने अथवा कसरी यसलाई चाहिँ म्यानेज गर्ने भन्ने कुराहरूमा चाहिँ कुनै एउटा कुरा, एउटा तत्त्व मात्र यसमा हावी हुन्छ र त्यसलाई मात्र निर्मूल गर्दा यो कुरा हुन्छ भन्ने, जस्तो हाम्रो कुनै पनि कुराको चाहिँ रामबाण औषधि त्यो त हुन सक्दैन, त्यस्तो हुँदैन। त्यसमा चाहिँ धेरै कुराहरूको सम्मिश्रण हो यो होइन, थुप्रै कुराहरूलाई चाहिँ हामीले केलाएर हेर्नुपर्छ जस्तो लाग्छ मलाई यसको लागि चाहिँ। त्यो भएर समाज शास्त्री यो दृष्टिकोणले समाजमा भएका यी नकारात्मक परिवर्तनहरूले चाहिँ जुन प्रभाव पारिरहेछ समाजमा, त्यसका कारक तत्त्वहरूमा थुप्रै कुराहरू छन् जसमा चाहिँ हामीले इन्भाइरोमेन्टलाई लिन सक्छौँ, अरे मास मिडियालाई लिन सक्छौँ, ग्लोबलाइजेसनलाई लिन सक्छौँ होइन, अनि डेभलपमेन्ट प्रोसेसलाई लिन सक्छौँ। यी सम्पूर्ण कुराहरूको प्रभावित रूप हो जस्तो लाग्छ। कारक तत्त्वहरू त धेरै छ, यो कसरी यो चाहिँ यस्तो हुन्छ भन्ने बारेमा होइन, जस्तो म्यामले भन्नुभयो, अब वातावरणको कुरा आयो, प्रदूषणको कुरा आयो, अब पोभर्टीको कुरा छँदैछ, त्यसपछि अनइम्प्लोइमेन्टको कुरा छँदैछ होइन, यी यी सबै कुराहरू चाहिँ नि अब समाजभित्रकै घटनाहरू हुन्, यसैले रिजल्ट ल्याउँछ होइन, यसैले निम्त्याउँछ अनि यसैले स्ट्रेसमा पनि मान्छेलाई लैजान्छ होइन। तर पनि कस्तो देखिन्छ भनेदेखि हिजो बेलुकीसम्म ठिकठाकै छ, मान्छे एउटै घरमा परिवारभित्रै बसिराखेका छन्, भोलिपल्ट बिहान उठ्ने बित्तिकै रातिको एउटा सडन यस्तो किसिमको एउटा इम्पल्स जस्तो आउने रहेछ मान्छेमा कि श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, परिवारजनलाई हत्या नै गर्नको लागि उद्यत हुने होइन। बिहान पत्रिका हेर्न पाएको हुँदैन, पत्रिका पल्टाउँदाखेरि फलनालाई फलनालाई यसरी हत्या गर्यो, मोबाइल खोलेर हेर्नु पाएको छैन, ल यसरी चाहिँ नि यो श्रीमतीको हत्या भयो, श्रीमानको हत्या भयो, यस्तो सबै चाहिँ हुनेमा चाहिँ सामाजिक बनोट र सामाजिक साइकोलोजी होइन, सोसल साइकोलोजी, सामाजिक मनोविज्ञानको हिसाबले चाहिँ के भन्न सकिन्छ यस्तो? यसमा चाहिँ हजुरले भने जस्तो, जस्तै अब हिजो साँझसँगै बसेको थियो, रानसँग खाएको थियो, बिहान उठ्दाखेरि चाहिँ अब राति घटनाहरू घट्यो अथवा बिहान घट्यो भन्ने खालको जुन एकदमै तत्काल भएको अथवा तुरुन्तै भएको घटनाहरू देख्दाखेरि त्यस्तो लाग्छ। तर यो चाहिँ के हो भने यो निरन्तर प्रक्रिया हो, जुन कुरा चाहिँ एकैचोटि उत्तिखेरै भएको चाहिँ हुँदैन जहिले पनि होइन। अब त्यो मान्छे जसले त्यो घटना घटायो उसको जुन मानस
मानसिकतामा अथवा दिमागमा जुन कुराहरू खेलिराखेको छ त्यो यी समाजभित्रकै थुप्रै कारक तत्त्वहरूको उपजले गर्दाखेरि उसमा चाहिँ ती कुराहरू चलिरहेको हुन्छ, खेलिरहेको हुन्छ, जसको अन्तिम रूप चाहिँ हजुरले भने जस्तो हत्या, हिंसा, बलात्कार जस्ता कुराहरू चाहिँ उसको अन्तिम रूप हो। समझदारीको लाई एकले अर्कालाई पर्याप्त समझदारीको विकास गर्ने अनि असमझदारी भएको कुरालाई तुरुन्तै सेटल गर्ने भन्ने कुराको जुन चेतना, सचेतना, शिक्षाको भूमिका कस्तो हुन्छ? एकदमै राम्रो कुरा भन्नुभयो यसमा चाहिँ होइन, त्यो एक खालको अहिलेको समाजमा, हाम्रो समाजमा चाहिँ त्यो खालको ग्याप चाहिँ एकदम बढिरहेछ, जुन कुरा चाहिँ तपाईँले चाहिँ इन्ट्रेक्सन भन्छ, सोसियल इन्ट्रेक्सन भन्छौँ हामी सोसियोलोजीमा, खास गरी एकदम महत्त्वपूर्ण कुरा छ सोसियोलोजिस्टहरूको लागि, जुन कुरामा चाहिँ अलिकति कमी आएको, इन्ट्रेक्सन त छ नभएको किनकि सोसियल इन्ट्रेक्सन जुन रूपमा फेस टु फेस अथवा एकदम क्लोज उसमा हुनुपर्ने हो, त्यसमा चाहिँ अलिकति ग्याप आइरहेको अवस्थाले गर्दाखेरि मान्छेहरू चाहिँ यो खालको एक अर्कालाई राम्रोसँग नबुझ्ने, कुनै कुरालाई डिपली नजाने, होइन के छ त्यसको चिजहरू भनेर राम्रोसँग बुझ्न नखोज्ने र एकदम अलफ चढे यस्ता कुराहरूलाई चाहिँ सर्फेसली लिने भन्ने खालको कुराहरूले पनि यस्ता कुराहरूमा चाहिँ असर गर्छ जस्तो लाग्छ। मैले आफ्नो प्राध्यापनको सिलसिलामा यस्ता विषयहरू त यस्तो अहिले वर्तमानमा घटिरहेका घटनाहरूको प्रसङ्ग आउँछ कि आउँदैन कलेजमा विद्यार्थीहरू? आउँछ, त्यस्तो हामीहरू विद्यार्थीलाई पढाउँदा पनि हामीले एक खालको पढाइको एक प्रविधि भन्छौँ होइन, पेडागोगिक वेमा कसरी विद्यार्थीहरूलाई पढाउने भन्ने खालको पनि अहिले एकदमै ठुलो डिबेट आइरहेछ, कसरी जुन ट्रेडिसनल वे छ पढाइको होइन, विद्यार्थी र टिचर बिचको जुन ग्याप होइन, टिचर चाहिँ एकदम जान्ने हो र विद्यार्थीहरू चाहिँ सिक्ने मात्र हुन् भन्ने खालको त्यो ग्यापमा चाहिँ परिवर्तन ल्याउनु पर्छ होइन, दुइटै इन्ट्रेक्टिभ डायलोजिक भन्छन् त्यो वेमा चाहिँ गएर एक अर्काले दुवैबाट सिक्ने होइन, त्यो खालको प्रविधि अथवा त्यो खालको मेथड डेभलप गरे भने राम्रो खालको सिकाइ हुन्छ, राम्रो खालको एक खालको अन्डरस्ट्यान्डिङ हुन्छ भन्ने खालको त एजुकेसन सिस्टममा आइ नै रहेको कुरा हो र यसलाई चाहिँ महत्त्व दिनुपर्छ भन्ने नै हो। यो मलाई जिज्ञासा लाग्छ, मलाई जहिले पनि सम्झिरहन्छु कि कसैले पनि कसैसँगको व्यवहार गर्दा यता भित्तामा पुर्याउनु चाहिँ हुँदैन भन्ने मलाई लाग्छ कि, भित्तामा पुर्याएर अँठ्याउने काम गर्यो, त्यही घाँटी न्याक्ने काम गर्यो भने त्यहाँबाट अनि दुष्परिणाम सृजना हुन्छ, अविश्वासको पनि एउटा कुरा हद हुन्छ होइन, र कसैले कसैप्रति बेमेलको पनि एउटा हद हुन्छ, त्यो हदसम्म नपुर्याऊ जहाँ जुन बिन्दुमा पुगेपछि मानिसले जे गर्नु पनि तयार हुन्छ, त्यस्तो किसिमको पोइन्टमा चाहिँ नि कसैले पनि कसैलाई पुर्याउनु हुँदैन होइन, त्यसलाई आफैले मनन गर्नुपर्छ भन्ने कुराहरूको एक्जाम्पल समाजशास्त्री हुनेको हैसियतबाट यत्रो कलेजहरूमा अध्यापन गर्नुहुन्छ होइन, यो विषय कतिको महत्त्वपूर्ण छ? होइन, हजुरले भनेको चाहिँ कुनै पनि कुरालाई चाहिँ एकदमै भित्तामा पुर्याउने अथवा गर्ने कुराहरू एक्सट्रिममा नपुर्याउ हो, यसमा चाहिँ हामीले भनेकै कुराहरू जुन सोसियल इन्ट्रेक्सनकै कुराहरू र त्यसलाई चाहिँ कतिको हामीले महत्त्व दिने भन्ने कुराहरूमै को वरिपरि नै घुमिरहेको हुन्छ यो कुराहरू, त्यसैले गर्दाखेरि यी कुराहरू चाहिँ अहिलेको हाम्रो आधुनिक समाज भन्छौँ, जुन चाहिँ आधुनिक समाज त अब पहिलेदेखि यसलाई आधुनिक भन्ने भन्ने खालको अर्को क्वेसन छ होइन, तर पनि अहिले हामी जुन परिस्थितिमा चलिरहेछौँ होइन, एकदमै ग्लोबलाइज वर्ल्ड छ होइन, अनि मार्केट ड्राइभन सोसाइटी छ, जसले चाहिँ मान्छेहरूलाई एकदमै देखाउनु पर्ने गर्नुपर्ने बाहिरको देखावटीपन चाहिँ एकदमै ठुलो हो भन्ने खालको एक एउटा धारणा छ होइन, जुन चाहिँ मार्केटले डिटरमाइन गरेका छ, यी कुराहरूले गर्दाखेरि चाहिँ त्यस्ता कुराहरूलाई चाहिँ बढी प्रोत्साहन गर्छ जस्तो लाग्छ मलाई होइन। म्यामलाई मैले यो किन प्रसङ्ग उठाएको भनेदेखि, व्यक्तिले कुनै पनि कुरा त्यत्तिकै गरिराखेका हुँदैन, आजको भोलि गर्दैन होइन, त्यसको लामो कथा हुन्छ, लामो इतिहास हुन्छ, पहिलेदेखि सुरु गरिरहेको हुन्छ, एउटा अविश्वासको एउटा चरणमा आउँछ, झगडाको एउटा चरणमा आउँछ, बेमेलको एउटा चरणमा आउँछ, त्यो चरण पार गर्दै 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 एक्सट्रिम भएपछि रिजल्ट आउने हो होइन, त्यहाँसम्म आउन दिनु हुँदैन भन्ने मेरो भनाइ होइन, किनभने अब कसो भने अब यो सबै परिवारजनको लागि, हाम्रो आम दर्शक वृन्दहरूको लागि पनि यो निकै यो यो चाहिँ पाठ पनि हुनसक्छ, ठुलो लेसन पनि हुनसक्छ कि हाम्रो घरमा हाम्रा परिवारजनहरू के गरेर बसिराखेका छन्, कसरी समय बिताउँछन्, उसको व्यवहार कस्तो छ होइन, यी सबै कुरा हामीले अध्ययन गर्नु कतिको जरुरी छ, एक समाजशास्त्रको प्राध्यापक हैसियतले यो कुरा अलिकति बताइदिनु।
एकदमै महत्त्वपूर्ण कुरा हो यो कुराहरू भनेको चाहिँ कसरी समाज परिवारभित्रको के छ अवस्था, कसरी बच्चाहरू के गर्छन् कसो गर्छन् भन्ने कुराहरू चाहिँ ख्याल राख्नुपर्छ। अहिले पनि हामीले कुरा गर्दाखेरि कयौँ बेलामा चाहिँ यस्ता कुराहरू चाहिँ भनिरहेको हुन्छ होइन, बच्चा स्कुल जान्छ तर उसले के गरिरहेछ कसो गरिरहेछ भन्ने कुरा प्यारेन्ट्सलाई थाहा हुँदैन अथवा त्यसका कुराहरू चाहिँ जानकारी राख्नुपर्छ भन्ने हुँदाहुँदै पनि यसमा अर्को कुरा के जोड्न चाहन्छु भने म चाहिँ यी कुराहरूमा चाहिँ एउटा कुनै प्यारेन्ट्स मात्र अथवा एउटा सानो कम्युनिटी मात्रको कुरा हुँदैन, यो त अलिकति ब्रोडर स्ट्रक्चरसँग जोडिएको कुरा हुन्छ। जस्तो कुराहरू आर्थिक कुराहरू छन्, राजनैतिक कुराहरू छन्, पोलिटिकल सिचुएसनको कुरा छ, वर्ल्डकामा भइरहेको सम्पूर्ण घटनाहरू अथवा राजनीतिक परिवर्तन आर्थिक परिवर्तनका जस्ता कुराहरू जति पनि सामाजिक परिवर्तनका कुराहरू छन् यी सम्पूर्ण कुराहरूले यस्ता कुराहरूमा पनि असर गर्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि चाहिँ हामीले एउटा कुरालाई एकपक्षीय रूपमा अथवा एउटा कुरालाई मात्र कारक तत्त्व मानेर कुनै कुरालाई हेऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ अलिकति केही कुराहरू चाहिँ हामीले मिस गरिरहेछौँ भन्ने खालको हुन्छ। त्यही भएर हामीले चाहिँ ठुलो स्ट्रक्चरसँग जोडेर हेर्नुपर्ने हुन्छ जसमा जसले गर्दाखेरि चाहिँ यी कुराहरूलाई बुझ्न चाहिँ सजिलो हुन्छ होइन। मैले यो समाजलाई हेर्दाखेरि समाज भनेको मात्रै समाज एउटा फरक कुरा त होइन, मानिस मानिस बिचको व्यवहार हो, संस्कृति हो, मूल्य हो, मान्यता हो, सबै कुरा हो होइन, सबैको समष्टि एउटा समाज हो होइन। तर समाजमा चाहिँ कस्तो भने पछिल्लो समय लाउनु पऱ्यो यहाँ यो श्रमदान गर्नु पऱ्यो यहाँ यस्तो गर्नुपर्छ गाउँमा भनेर बोलायो भने खासै चाहिँ नि श्रमदानमा मान्छे रुचि नछ म त उता जान छ म उता जान छ म आउनु भइरहेको छैन भनेर चाहिँ भन्ने। तर अब एउटा मिटिङ छ त्यसमा पैसा बाँड्छ भनेपछि होइन कति आउँछ त पैसा भनेर पहिले पनि पैसाको कुरा सोध्ने, हजार हजार बाँड्छ भनेर त्यसबाट आउनु पऱ्यो भन्ने आउने। कस्तो राम्रो थियो हेर्नु न म्यामलाई कतिको थाहा छ कसैको त्यो गाउँमा घर बनाउनु पऱ्यो भने सबै गाउँलेहरू जुटेर उसको घर बनाइदिने, काठ कहाँबाट ल्याउनुपर्छ ल्याइदिने, के पऱ्यो उसलाई त्यो मद्दत गरिदिने, यस्तो थियो नि त समाजमा त यो फ्याब्रिक छ नि कस्तो राम्रो इन्टरविन्ड थियो के भित्रभित्रै के बनेको। तर अहिले चाहिँ त्यो टुट्दै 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 मान्छे निकै धेरै व्यक्तिवादी हुँदै गए होइन, यसलाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ? यसमा चाहिँ कस्तो हुन्छ भने हामीले भने जस्तो पहिला समाज जहिले पनि परिवर्तनशील छ भन्ने कुरामा होइन, हामीले चाहिँ अहिले अलिकति पहिलाको समाज यस्तो थियो अथवा ट्रेडिसनल समाज यस्तो थियो र आधुनिक समाज यस्तो भयो भनेर कुरा गरिरहेछौँ होइन। यो गरिरहँदाखेरि हामीले चाहिँ के पनि बिर्सिनु हुँदैन भने ती कुराहरू कस्तो अवस्थामा भइरहेको थियो, त्यो जतिखेर मान्छे गाउँमा जान्थ्यो सहयोग गर्थ्यो घर बनाउँथ्यो सबै एक खालको सामूहिक भावना थियो, त्यो बेलामा चाहिँ मान्छेहरू धेरै बाहिर यसरी माइग्रेसनकै कुरा गऱ्यो भने हाम्रो नेपालमा अलिकति पहिल्यै सुरु भएको तर यो चाहिँ इन्डियासम्म मात्र सीमित थियो र थोरै बाहिर थियो होइन, तर पछि मास मुभमेन्टमा गल्फ कन्ट्रिज होइन अरू वेस्टर्न कन्ट्रिजहरूमा पनि अलिकति त्यो वृद्धि भएको छ। तर यो जुन सामूहिक भावनाको कुरा गर्दाखेरि त्यहाँको त्यतिखेरको कन्टेक्स्ट होइन सोसियल कन्टेक्स्ट कस्तो थियो, समाज कस्तो थियो, त्यहाँको मान्छेहरूको काम के थियो, धेरै जस्तो कृषिमा आधारित थिए मान्छेहरूको धेरै, अब अहिले जस्तो यो कम्युनिकेसनको त्यति माध्यम पनि थिएन होइन, अनि जसले गर्दा मान्छेहरूलाई धेरै बाहिरी संसारसँग कन्ट्याक्ट पनि कम थियो, जसले गर्दाखेरि मान्छेहरू चाहिँ ती कुराहरूमा रमाइरह हुन्थे र गरिरह हुन्थे, समाजभित्रै सीमित हुन्थे जुन कुरालाई चाहिँ उनीहरूले एकदम भावनात्मक रूपमा एकदमै सामूहिक रूपमा चाहिँ सल्टाइरह हुन्थे। तर अहिले चाहिँ यी सम्पूर्ण कुराहरू जुन हामीले कुरा गरिरहेछौँ बाहिरी कुराहरू यी सम्पूर्ण कुराहरूको प्रभावले गर्दा पनि मान्छे कहिलेकाहीँ चाहिँ आफ्नो व्यक्तिगत इच्छाको मात्र कुरा हुँदैन, समाज को जुन जति पनि कुराहरू छन् तिनीहरूले उसलाई चाहिँ प्रभाव पारिरह हुन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ उसको एउटा जति पनि हामीले कुरा गरेर त्यसमा चाहिँ सम्पूर्ण कुराहरू जुन अहिले भइरहेछन् त्यो कुराहरूले गर्दा नै त्यो परिवर्तनहरू आइरह हो भन्ने लाग्छ। अब यो म्यामलाई एउटा मैले जिज्ञासा राखेँ होइन, जेएनयुमा पढ्नुभयो, एमफिल पनि गरिसक्नु भएको छ, अब चाहिँ डक्टरेटको लाइनमा हुनुहुन्छ, त्यहाँ पढ्दाको चाहिँ समयमा अथवा यहाँ पढाउँदाको समयमा विद्यार्थीहरू त्यसलाई लिएर एउटा फिल्ड ट्रिप कतै कुनै केस स्टडी अथवा यस्तो यस्तो त केही त हुन्छ होला, जहाँ जाँदाखेरि म्यामलाई अत्यन्त प्रभावित पारेको कुनै घटना छ? होइन, प्रभावित पारेको घटना भन्दा पनि हामीले यसरी हेर्दा कुनै एउटा घटना अथवा कुनैले प्रभाव पारेको भन्दा पनि अब हाम्रो समाजको सम्पूर्ण समाज चाहिँ कस्तो छ अथवा समाजशास्त्रीहरूले चाहिँ त्यो समाजमा भएको घटनाहरूलाई चाहिँ कसरी लिन्छ भन्ने कुरा हो होइन, अनि त्यसमा चाहिँ अब हाम्रो समाजमा भएको अब अहिले सामाजिक परिवर्तन भन्ने कुरा त एकदमै महत्त्वपूर्ण कुरा छ होइन, त्यसलाई प्रभाव पार्ने अरू तत्त्वहरू होइन के छन् कस्तो छ भन्ने खालका कुराहरूमा चाहिँ हाम्रो ध्यान चाहिँ गइरहेको हुन्छ। ए गइरहेको हुन्छ,
अनि यो ट्रिपहरू त्यो मैले जुन किसिमको गरेँ त्यो विद्यार्थीहरूलाई लिएर हामी समाजमा गएर त्यहाँ के समाज अध्ययन गर्ने सिलसिलामा केही समय बिताउने त्यस्तो गर्छौँ हामी गर्छौँ। अहिले चाहिँ यो हिसाबले चाहिँ हाम्रो नेपालको शिक्षा प्रणाली पनि होइन अब मैले भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ अलिकति शिक्षा प्रणालीमा छुट्टै विषय लिएर गऱ्यौँ भने यो छुट्टै गहिरिएर बस्न सकिन्छ। ओभरअलमा भन्दाखेरि चाहिँ हामीले अहिले अलिकति प्र्याक्टिकल बनाउनुपर्छ भन्ने सेन्स चाहिँ आछ। त्यसले गर्दा विद्यार्थीहरूलाई चाहिँ फिल्डमा लैजाने प्र्याक्टिकल्ली अलिकति कुरा गराउने रिसर्चहरूमा पनि उनीहरूको इन्भल्भमेन्ट गराउने भन्ने खालका कुराहरू, तर यसमा चाहिँ थुप्रै त्रुटिहरू छन् र थुप्रै कमी कमजोरीहरू छन् जसलाई हामीले चाहिँ पुरा गर्नको लागि अलिक बढी काम गर्नुपर्छ जस्तो लाग्छ। त्यसले गर्दा फिल्ड ट्रिपहरू भन्ने कुराहरू चाहिँ छ। अनि यो समाजमा आइराखेको जुन मामले घरिघरि भन्नुभएको छ, म चाहिँ कस्तो भएँ भने समाजमा भएका विकृतिहरू किन यसरी बढ्यो भन्नेतर्फ गरेँ होइन। मामले चाहिँ होइन विकृतिको मात्रै होइन, सकारात्मक कुराहरूमा पनि चेन्ज चाहिँ समाजले प्राप्त गरेको छ, चेन्ज चाहिँ आएको छ, ट्रान्सफर्मेसन जसलाई भन्छ नि रूपान्तरणको कुरा, रूपान्तरणको कुरामा पनि सकारात्मक रूपान्तरण पनि छ, जनचेतनाको पनि छ कुराहरू भन्ने भन्दै हुनुहुन्थ्यो होइन। समाजमा देखिएका सकारात्मक रूपान्तरणका कुराहरू के कस्ता छन्? हामीले चाहिँ यसरी हेरिरहँदा जहिले पनि एक खालको अब समाजलाई हामीले जुन अहिले हामीले समाज भनेर कुरा गरिरहेछौँ होइन, मान्छेहरूको बसाइ, मान्छेहरूको इन्ट्रेक्सन, सारा कुराहरू। अनि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सकारात्मक भन्ने कुरा चाहिँ ले चाहिँ एक खालको समाज प्रक्रियालाई सुचारू गराउनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ मलाई होइन। त्यसले गर्दा सकारात्मक पक्षहरू त अभियसली छन् नै र हुन्छन् नै, जुन कुराहरूमा सामान्यतः हामीले हेऱ्यौँ भने पनि यत्तिकै हेर्दाखेरि तपाईँले जति एकदमै बढी सबै थोक छ, हत्या, हिंसा, बलात्कार, सारा कुराहरू गर्दा पनि यी खालका कुराहरू चाहिँ एकदम नेगेटिभ भएको भएर कति कुराहरूले चाहिँ हामीले एक खालको समाजमा एउटा सरल रूपमा हामी जुन मूल्य मान्यताहरूलाई लिएर बसिरहेको हुन्छौँ है, त्यसमा चाहिँ 81 परिवर्तन आउँछ र त्यसले गर्दा आघात पुग्दा एकदम ठुलो चोट पर्छ नि होइन। त्यसले गर्दा सकारात्मक परिवर्तन छन् र भइ पनि रहेछ, तर यसलाई चाहिँ अब अहिले भएका तीले ती परिवर्तनहरू सकारात्मक मात्र भन्न खोजेको होइन मैले, परिवर्तनले ल्याएका यी नकारात्मक पाटोहरूलाई पनि कसरी हामीले हेर्ने अथवा त्यसलाई चाहिँ कसरी डिल गर्ने भन्ने कुरा चाहिँ परिवर्तन छ। अर्को जिज्ञासा मलाई म्यामलाई राख्न चाहेँ, म्याम पनि जानकार हुनुहुन्छ, पछिल्लो समय चाहिँ नि हामीले सरकारले नै छाउपडी जुन प्रथा छ पश्चिम सुदूरपश्चिममा, हो त्यो छाउपडी गोठहरू जम्मै भत्काउने, 1500 बेसी गोठहरू आछाममा मात्रै भत्काइयो, सुर्खेत त्यत्तिकै, बझाङ त्यत्तिकै, बाजुरा त्यत्तिकै, जताततै छ, छाउ गोठ चाहिँ भत्कायो तर मन भत्काउन सकिएन भन्ने कुरा आयो। त्यो जुन प्रतिको छाउ गोठप्रतिको जुन विश्वास हो नि यस्तो जड रूपमा बसेको छ कि त्यो कुनै हालतमा घर भत्काएर भत्किँदैन, फेरि गएर कि त चाहिँ नि त्यो ओडारमा गएर बस्ने उनीहरू तयार छन्, र कि त बारीको बिचमा छाप्रो साप्रो लाएर ती पनि गएर बसिराखेका छन्। अनि सोसाइटीलाई चेन्ज गर्न गराउन एक सकारात्मक कुरा सिकाउनु त गाह्रो रहेछ नि त। गाह्रो भन्दा पनि यहाँ चाहिँ हामीले चाहिँ परिवर्तनका कुराहरू चाहिँ थुप्रै यस्तै कुराहरू आउने हुन् होइन। तपाईँले जुन अहिले छाउपडी भन्नुभयो यसमा चाहिँ कस्तो छ भने म आफै पनि रिसर्च गरे मान्छे हो, यसमा चाहिँ म मुहुमा गएर झन्डै 45 दिन त्यहाँ इथ्नोग्राफिक स्टडी भन्छौँ त्यही नै बसेर हजुर रिसर्च गरेका थियौँ। त्यो बेलामा चाहिँ अहिले भनिरहेका कुराहरू यस्ता कुराहरू जुन हाम्रो हामीले चाहिँ जहिले पनि हाम्रो समाजको मूल्य मान्यता होइन हो भनेर बचाइराखेका थुप्रै कुराहरू जसलाई संस्कृति भनेर यी कुराहरूलाई चाहिँ जुनलाई हामीले चाहिँ नकारात्मक प्रभाव पर्ने खालका यी संस्कृतिहरूलाई चाहिँ हटाउनको लागि एक खालको इन्टरभेन एकदमै ठुलो चाहिन्छ, जस जुन क्रममा चाहिँ यी कुराहरूले पनि असर गर्छ होइन भन्ने हो। तर अब यसको परिवर्तनको लागि चाहिँ अलिकति लामो प्रोसेस चाहिन्छ, उनीहरूलाई आफैलाई नै महिलाहरूलाई पनि एक खालको अवेर गराउने कुरा होइन, जुन कुरा चाहिँ महिनावारी भनेको कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो, एकदम खुसीको कुरा हो होइन भन्ने खालको कुराहरू, र त्यो कुराहरू चाहिँ मेरो शक्ति हो होइन, महिलाको एउटा शक्ति हो होइन भन्ने कुरालाई एकदमै इन्टर्नलाइज
होइन गराएपछि चाहिँ बल्ल उनीहरूमा चाहिँ यो खालको होइन यो भनेको त केही पनि होइन बार्नुपर्ने होइन रहेछ भन्ने खालका कुराहरू पनि अलिकति आउन थाल्यो। मलाई लाग्यो थियो कस्तो भने एकदम पोजिटिभली मैले लिएँ, हेर्दा हेर्दै मैले थाहा पाएँ कि यही छपडी प्रथा चाहिँ नि कुप्रथा भनौँ न, यो कुप्रथाका विरुद्ध यस्तो हो भनेर सचेतना अभियानमा श्रृङ्खला कतिवटा चाहिँ नि आफ्नो समय निकालेर त्यता त्यो क्षेत्रको भ्रमण गर्न केही सिकाउनु बुझाउन गएको समाचार चाहिँ नि मैले हेरेँ, रमाइलो लाग्यो मलाई, एकदम राम्रो लाग्यो। यसरी पो हुन्छ कि क्या हो जस्तो पनि लाग्यो, के छ म्यामको दा? होइन मलाई चाहिँ के लाग्छ भने एउटा कुरा चाहिँ हामी कति समाजशास्त्र मानवशास्त्र अध्ययन गर्ने मान्छेहरूले चाहिँ कति कुराहरूलाई चाहिँ फरक तरिकाले पनि हेर्ने गरेछ होइन। यसमा चाहिँ मलाई के लाग्छ भने तपाईँ चाहिँ हो कसै कसैलाई चाहिँ अवेरनेस भन्ने कुरा, जानकारी भन्ने कुरा हुन्छ नि, इन्फर्मेसन तपाईँले चाहिँ कहिले कहीँ थाहा नै नपाएर त्यस्ता कुराहरू चाहिँ भइरहेको हुन्छ। तर त्यो इन्फर्मेसन दिने जानकार गराउने कुरा चाहिँ एउटा हदमा छ, तर ती कुराहरू अरू मान्छे बाहिर गएर अनि त्यसपछि तिमीहरू चाहिँ नजान्ने अथवा तिमीहरूलाई केही थाहा छैन, हामी मान्छे जान्ने हौँ, हामी एकदमै त्यो खालको ट्रेडिसन फलो गर्दैछौँ, यही खालको यो ग्याप चाहिँ रहनुहुन्छ जस्तो लाग्दैन होइन। त्यसले गर्दा महिलाहरूलाई चाहिँ सँगसँगै भएर होइन यी खालका कुराहरू पनि छन् र यो कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण र मेरो शक्तिको रूप हो भन्ने कुराहरू उनीहरू आफैलाई जगाउने कुरा, आफैबाट आउने कुराले चाहिँ परिवर्तन ल्याउँछ। बाहिर गएर अब अहिले पनि हामीले धेरै कुराहरू सुनिरह पनि हुन्छ होइन, कयौँ कुराहरूले काम गरिरहेछ, एनजिओ एनजिओहरूले पनि काम गरिरहेछन्, तर पनि किन ती कुराहरू चाहिँ यथास्थितिमा चलिरहेछन् भन्ने कुरामा चाहिँ यो ग्याप एक खालको होइन अनि ले चाहिँ मलाई नोटवर्दी कुरा म्यामले गर्नुभयो, मलाई रमाइलो लाग्यो कि एउटा बाहिरबाट एउटा कुनै सुकिला मुकिला मान्छेहरू लगेर एउटा हाई हिल लडी भनौँ न त्यस्ताहरूलाई लगेर टक्काउ ब्याएर तिमीहरू चाहिँ केही पनि जान्दैनौ, जान्ने चाहिँ हामी नै हो, जान्ने बुझ्ने कुराको ठेकेदार हामी नै हो, त्यस कारण कुरा यस्तो हो नि भनेर लगेर सुनाउँदैमा त्यहाँ चेन्ज आउनेवाला छैन। चेन्ज फ्रम विदिन वान सेल्फ, उनको रियलाइजेसन हुनु पऱ्यो नि त। रियलाइजेसन चाहिँ कस्तो भने यो छाउपडी प्रथामा म्यामले गएर त्यहाँ हेर्नु नै भयो, रियलाइजेसन नै नभएको स्थिति चाहिँ किन किन हो यस्तो केही होइन। यसमा चाहिँ कस्तो छ भने रियलाइजेसनमा पनि तपाईँलाई चाहिँ रियलाइजेसन कसरी आउँछ भन्ने कुरा हो होइन, परिस्थितिले कसरी ल्याउँछ भन्ने कुरा हुन्छ होइन त्यसमा। अनि मैले जुन घरमा बसेँ त्यसमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने यो महिनावारीका कुराहरू एकजना किशोरी छन्, हामीले किशोरीमा गरेका थियौँ यो अध्ययन, त्यसमा चाहिँ किशोरी झन्डै 15 वर्ष जतिको किशोरी छ, उसले चाहिँ तपाईँले हामीले इथ्नोग्राफिक रिसर्च गर्दा थुप्रै पटक चाहिँ महिनावारी बारेको छैन होइन, उसले महिनावारी बारेको छैन, तर घरका मान्छेहरूलाई कहिले के थाहा छैन भने उसले महिनावारी बारिरहेछ भन्ने छ, किनकि तपाईँले समयक्रममा महिलाहरूले कुनै पनि आफ्नो महिनावारीको पिरियडमा कुनै क्रममा चाहिँ थुप्रै कुराहरूले गर्दा उनीहरूले महिनावारी बारिरह हुँदैनन्, तर त्यति बेला उनीहरूलाई चाहिँ त्यो खालको डर हुन्छ नि, एक खालको महिनावारी नबार्दाखेरि मलाई चाहिँ भगवान्ले के गर्ला के होला भन्ने खालको डर चाहिँ कति बेला जाग्छ भने त्यो किशोरीमा कति बेला जागेको त्यहाँ एउटा घटना छ भन्नुहुन्छ, दिदी थियो, दिदीको चाहिँ बिहे भयो, बिहे भएर गएपछि चाहिँ दिदी झन्डै 2 वर्ष जति उसको बच्चा भएन होइन, अनि बच्चा नभइसकेपछि उसले चाहिँ धामी झाँक्रीलाई देखायो, धामी झाँक्रीलाई देखाउँदाखेरि उसले के भन्यो भन्दाखेरि तिमी चाहिँ महिनावारी नबारेको कारणले पापले गर्दाखेरि भन्यो होइन। त्यसपछि उनीहरू फर्दर ट्रिटमेन्टको लागि चाहिँ जुम्ला गए, जुम्लामा चाहिँ ट्रिटमेन्ट गरे होइन, अनि त्यसपछि चाहिँ पछि बच्चा भयो। त्यसपछि त्यो किशोरीले मसँग कुरा गर्दा के भन्दा थियो भन्दाखेरि चाहिँ मलाई चाहिँ कहिले काहीँ चाहिँ होइन म चाहिँ नबार्दा पनि केही फरक पर्दैन भनेर थुप्रै पटक नबारेर अवस्थामा अहिले चाहिँ म यो जुन समाजमा छु त्यसले चाहिँ मलाई के भन्छ भने होइन तिम्रो दिदीले नबार्दाखेरि त्यस्तो भयो भनिरहँदा म यहीँ बिहे गर्नुपर्छ, यहीँ बस्नुपर्छ होइन, यहीँ गर्ने बेलामा चाहिँ मलाई पनि कहिले काहीँ डर के बस्छ भन्दाखेरि होइन मैले गरिरहेको कुराले मलाई पछि मेरो भविष्यमा असर गर्छ कि भन्ने कुराले गर्दाखेरि मलाई चाहिँ एकदम डर सिर्जना हुन्छ होइन। त्यस्ता कुराहरूले चाहिँ मान्छेलाई चाहिँ डर पैदा गर्ने त्रास जगाउने हो, अनि त्यस्ता कुराहरू चाहिँले चाहिँ यसलाई अलिकति बढावा दिइरहेको होइन, जसले पारिरहेको छैन गरिरहेको छैन भन्ने कुरालाई पनि छोड्न सक्ने कम्प्लिटली कुरामा चाहिँ यस्ता कुराहरूले पनि डर बसाइदिरहेको हुन्छ। अब म्याम ठिकै छ, अनि अब हामी समयको अन्तिम किनारामा पनि धकेलिसकेका छौँ होइन, अब यो प्रसङ्ग हामीले यहीँ केन्द्रित राखेरै कुराकानी गऱ्यौँ,
समाजको रूपान्तरण, समाजको परिवर्तन सकारात्मक होस् नकारात्मक होस्, सकारात्मक परिवर्तन ठिकै छ, सचेतीकरण धेरै कुरामा मान्छेहरू सचेत पनि भइराखेका छन्। सचेत भनेको हल्ला हल्ला गर्नको लागि मात्रै सचेत होइन, सचेत पनि पोजिटिभिटी हुनु पऱ्यो, प्रोडक्टिभिटी आउनु पऱ्यो होइन। त्यस कारण सामाजिक सद्भाव र मेल एक आपसमा विश्वास सृजना गर्नको लागि व्यक्तिले र परिवारले गर्नुपर्ने जिम्मेवारी के हो? यसरी मैले चाहिँ एकजना एक व्यक्ति अथवा समाज मात्रको कुरालाई चाहिँ यही हो भनेर भन्नुभन्दा पनि यो सम्पूर्ण यो हाम्रो सोसियल पोलिटिकल इकोनोमिक जुन सिचुएसन छ ती कुराहरूलाई नै आधार बनाएर तिनीहरूलाई कसरी हस् त म्याम, अब म्याम धेरै व्यस्तै हुनुहुन्छ, चाहिँ यहाँ प्राध्यापन गर्नुहुन्छ, कलेजमा समय निकाल्नुभयो, बिहान बिहानको समय यहाँसम्म छुट्याएर आइदिनु भयो, त्यसको लागि म मेरो व्यक्तिगत र टेलिभिजन टिमको तर्फबाट हार्दिक कृतज्ञता धन्यवाद गर्छु। धेरै धेरै धन्यवाद हजुरलाई पनि। हस् त दर्शकवृन्द, आज हामी म्याम ललिता बस्यालसँग समाजमा देखिएका परिवर्तनहरूको बारेमा हामीले केही विश्लेषण गऱ्यौँ, केही चर्चा गऱ्यौँ। समाजलाई एक आपसमा सहयोगी, परस्परमा एउटा सौहार्दता सृजना गर्नको लागि व्यक्तिको भूमिका जसरी हुन्छ परिवारको हुन्छ, र कसरी एकले अर्कोलाई मद्दत गर्न सकिन्छ भन्नेतर्फ हामीले सोच गर्दै गऱ्यौँ, र एकले अर्कोको व्यवहार कस्तो भइराखेको छ त्यसलाई हामीले भित्रभित्रै अनुगमन गऱ्यौँ भने पनि यस किसिमको विकृति, विसङ्गति र बेमेलको सृजना हुँदैन भन्ने किसिमको पनि हामी आज चाहिँ छलफलबाट निष्कर्षमा पुग्यौँ। लाग्छ यस छलफलबाट यहाँहरू पनि लाभान्वित नै हुनुभयो होला। भोलि फेरि अर्को विषय र अर्को प्रसङ्गमा अर्को व्यक्तिका साथ आउने वाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिटमार्न चाहेँ। हस् नमस्कार।